सूचनाको आधार न्यूज नेपालको समाचार। अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेमाङले संविधान सभा निर्वाचनको मिति नजिकिँदै जाँदा अपहरण र जिल्ला निषेधका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 55 वार्षिक साधारण सभा उद्घाटन समारोहमा बोल्दै सभामुख नेमाङले घुमाउरो पारामा दिन प्रतिदिन अस्वस्थ आक्षेपका घटना र निर्वाचन पछि आफ्नो पक्षमा जनमत नआएमा परिणाम नस्वीकार्ने भनी दिएको अभिव्यक्ति प्रति आपत्ति जनाउनुभयो। निर्वाचन सम्पन्न भइसके पछाडि मान्ने नमान्ने कुरा पनि सुनिन्छ, तर मलाई खुसी लागेको छ उद्योग व्यवसायिक मित्रहरूको निर्वाचन साह्रै सफलतापूर्वक भव्यतापूर्वक एउटा प्रजातान्त्रिक मूल्य र मान्यतामा उभिएर गर्नुभयो। मैले अघि भने टाउकोले टेकेर निर्वाचनमा लाग्नुभयो तर निर्वाचन सिद्धेन थाहा, मैले त्यो इलामको डाँडैमै रहेर पनि यति सुने, खुसी लाग्यो। यहाँहरूको अभिव्यक्ति नवनिर्वाचित अध्यक्षको, पुरानो अध्यक्षको, यहाँहरू सबैको के अब निर्वाचन सिद्धियो, हामी सम्पूर्ण उद्योग व्यवसायहरू निजी क्षेत्र अब एक भएका छौँ, निर्वाचन आज टुङ्गियो। सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका नवनियुक्त अध्यक्ष कुश कुमार जोशीले व्यवसायिक एकता नै आजको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा चेम्बर्स अफ कमर्सका अध्यक्ष सुरेन्द्र वीर मालाकारले शान्ति सुरक्षाको अभावका कारण सिङ्गो निजी क्षेत्र त्रसित बनिरहेको बताउनुभयो। त्यसका लागि सरकारले तत्काल औद्योगिक सुरक्षा बल अविलम्ब गठन गर्नुपर्ने उहाँको माग थियो। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।